विराटनगर आउँदाखेरि काठमाडौँ एयरपोर्टबाट मैले जानकारी गराएको थिएँ, एफएम काठमाडौँमा 500 वाट चलाउन धौधौ छ, जिल्लाहरूमा चाहिँ वाट बढ्दो छ, 5000 वाट एफएम मित्रले चलाउनु भएको छ। चन्द्रजी हुनुहुन्छ, उहाँ ब्यान्डको अध्यक्ष हुनुहुन्छ अहिले, सप्तकोशी एफएमबाट स्वागत छ चन्द्रजी यहाँलाई। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। अब यो हामीले भर्खरै 5000 वाटको चाहिँ रेडियो सुरु गरेका छौँ, त्यसलाई हेर्नका निम्ति तपाईँ काठमाडौँबाट आएर यहाँ हेरेर अनुगमन गरेर यसो सुझाव सल्लाह जुन दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद छ। र आगामी दिनमा पनि यसै गरी हाम्रो सम्बन्ध सम्पर्क रहिरहोस्। 90 मेगाहर्ज सप्तकोशी एफएम, तपाईँहरूले अब हाई वाटमा सुन्नु भनेको क्वालिटी अडियो सुन्नु हो, हुन त रेडियोहरू धेरै छन्। अहिले हामीले यहाँ बसिरहेको ठाउँमा पनि चन्द्रजीले म उभिरहेको ठाउँमा पनि पछाडि रेडियो नेपाल छ, कान्तिपुर छ, इमेज छ, नेपाल टेलिभिजनको टावर छ, तर पनि कभरिङ एरियामा स्मुथनेस र स्ट्रङ कभर होस् भन्नका निम्ति उहाँहरूले टाढा इन्डिया सुनाउने वा जनकपुर सुनाउने उहाँको प्लान होइन कि, जहाँ श्रोताहरू छन् उहाँहरूले एउटा टार्गेटेड ग्रुप बनाउनु भएको रहेछ, म्याप बनाउनु भएको रहेछ, त्यो ठाउँमा चाहिँ सिग्नल स्ट्रेन्थ पुगोस् भन्नका निम्ति पुऱ्याउनु भएको रहेछ। अब अहिले जुन मन्त्रालयले पनि डाँडा डाँडामा चाहिँ टावर घटाउनुपर्छ तर झार्ने भनिरहेछ, तर हामी प्राविधिकहरूले चाहिँ के भन्छौँ भने कि त एफएमलाई चाहिँ लिमिटेसन गर्नु पऱ्यो र नम्बर अफ एफएम स्टेसन चाहिँ बढाउँदै जाने अनि त्यसपछि फ्रिक्वेन्सी चाहिँ लो डिबी चाहिँ घट्दै जाने भयो सिटीमा भन्ने कुराहरू गऱ्यौँ नि हामीले, होइन? तपाईँलाई कस्तो लागेको छ, तल बसेर अनएयर गर्नु र माथि बसेर अनएयर गर्नुमा एउटा आफ्नो अनुभव के छ? कथा वस्तु रहेछ हाम्रो, खास गरी तल बसेर चाहिँ रेडियो चलाउँदाखेरि हामीले 3-4 वर्ष तलै बसेर पनि चलायौँ। तल बसेर चलाउँदा चाहिँ के हो भने एउटा निश्चित ठाउँभन्दा जतिसुकै ठुलो वार्ड राखे पनि थोरै एरिया एउटा नगरपालिका अथवा एउटा जिल्लाभन्दा बाहिर चाहिँ नजाने। अब हामी यो पूर्वको 1 नम्बर प्रदेशको एउटा केन्द्र भागमा बसेका छौँ, हामीले यहाँदेखि 1 नम्बर प्रदेशका सबै आम जनसमुदायलाई चाहिँ सुसूचित गराउने, इन्फर्म गराउने, मनोरञ्जन दिने उद्देश्यका साथ यो रेडियो चाहिँ हामीले सुरु गरेका थियौँ। त्यसले गर्दाखेरि तलबाट त्यो खालको भूमिका अलिकति निर्वाह गर्न नसकेको कारणले गर्दा हामी यहाँ आएका हौँ। हामीलाई जनकपुर इन्डिया र अरूको मार्केट आदि इत्यादि अरूको रेडियोहरूलाई चाहिँ डिस्टर्बेन्स गर्नका निम्ति होइन, हामीले हाम्रै कुरा, हामीसँग सायदै कसैको त्यति धेरै कम्पिटिसन पनि छैन, कान्तिपुर हामी सबै नजिकको सामिप्यमा छ, उहाँ उन्दरले पनि आफ्नो हिसाबले चलाइरहेका छन्, हामी पनि आफ्नो हिसाबले 10 वर्षदेखि चलिरहेका छौँ। त्यसपछि यसलाई यसरी बुझौँ, 1 नम्बर प्रदेशमा लोकल कन्टेन्ट ब्रोडकास्ट गरेर समग्र 1 नम्बर प्रदेशको प्रादेशिक रेडियो बन्नलाई तपाईँहरू लालायित हुनुहुन्छ। हाम्रो खास उद्देश्य चाहिँ 1 नम्बर प्रदेशका आम समुदायका आम जनसमुदायलाई लोकलै आफ्ना कुरा चाहिँ लोकल लेभलमा चाहिँ ल्याएर सबैलाई चाहिँ 1 नम्बर प्रदेशका आम जनसमुदायलाई लोकलमा के भइरहेछ भन्ने कुराको जानकारी दिनका निम्ति चाहिँ हामीले यो रेडियो चाहिँ सुरु गरेका हो। हामीलाई अरू धेरै योभन्दा ठुलो महत्त्वाकाङ्क्षा पनि खासै केही छैन, शुभकामना छ यहाँलाई। ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म आएर तपाईँले चाहिँ हामीलाई जे जस्तो सहयोग गर्नुभएको छ टेक्निकली रूपमा, तपाईँले जाने कुरा हामीलाई चाहिँ गर्नुभयो, ट्रान्समिटर हेरिदिनु भयो, कस्तो गइरहेछ सबै कुरा चाहिँ इन्फर्म गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो हामी उभिएको भूभागको बारेमा अलिकति भनिदिनुहोस्, हामी कहाँनिर उभियो, अघि धनकुटा अनि त्यसपछि धरानका कुराहरू गऱ्यौँ, जिल्लाका कुरा गऱ्यौँ। यो हामी चाहिँ अहिले धनकुटा जिल्लाको नाम्जे भन्ने ठाउँमा चाहिँ छौँ र यो विराटनगरबाट करिबन 40 किलोमिटर 50 किलोमिटर हामी उत्तरी ठाउँमा छौँ, जो धरानबाट 15 किलोमिटर चाहिँ उत्तर हो र धरान एउटा तल्लो समथर भूमि भए पनि यो चाहिँ थोरै 15 किलोमिटर मात्रै माथि आउँदा आधा घन्टा जति ड्राइभमा 20 मिनटको ड्राइभमा चाहिँ हामी अत्यन्त चिसो रमणीय सुन्दर ठाउँमा चाहिँ आइपुग्छौँ, जसले यहाँबाट हामी सिधै चाहिँ यो कुहिरो नलागेको बेला धनकुटा हिले उतापट्टि भोजपुर ओखलढुङ्गा र खोटाङ उदयपुर यहाँबाट सिङ्गो मधेस 1 नम्बर प्रदेशको प्राय सबै भूभाग चाहिँ यहाँबाट राम्ररी देख्न सकिन्छ र यो सबैले हामी एउटा रेडियो सञ्चालकका निम्ति मात्रै उपयुक्त ठाउँ नभएर सबै देशभरिका आम समुदायले आएर यो प्रदेशलाई एक ठाउँबाट चाहिँ म हेर्छु है भन्ने चाहिँ हिसाबले एउटा सोचेर आउनुभयो भने यहाँबाट आएर हामी त्यो दृश्यावलोकन गर्न सक्छौँ। यो अत्यन्त सुन्दर र रमणीय छ, हामीलाई आउनका निम्ति काठमाडौँबाट बिहान हिँड्यो भने 12-1 बजी हामी टक्रकै यो ठाउँमा आइपुग्छौँ। यो जतिसुकै गर्मी भए पनि यहाँ आनन्द
मनोरम र बेलुका चाहिँ निकै चिसो चिसो नै मौसम हुन्छ त्यसैले यसका युएसलाई हेर्नका निम्ति तपाईँहरू सबै आइदिनु हुनका निम्ति पनि म हार्दिक अनुरोध गर्छु थ्याङ्क यू भेरी मच डियर फ्रेन्ड्स मैले यहाँहरूलाई अहिले कुरा गरिरहँदाखेरि देख्नुभयो नि यो पछाडिपट्टि यत्रो धेरै तुवान लागेको छ हुन त हामी काठमाडौँवासीलाई काठमाडौँबाट नगरकोट जाँदाखेरि र नगरकोटमा यो हुसु उड्दाखेरि एकदमै रमणीय मान्छौँ तर अघि हाम्रा मित्र नवीन बाबुले सर राम्रोसँग आउनु है यहाँबाट गुल्टिनु भयो भने एकचोटि धरान पुग्नुहुन्छ पो भन्नुभयो त्यो कारणले यति हाइटमा छौँ भन्न खोजेँ म चाहिँ मेरो यहाँबाट हामी अघि गाडीमा आउँदाखेरि पनि धरानका एकदमै घरहरू चाहिँ धेरै तल देखिएको थियो र यहाँ हामीले हेर्दा सप्तकोशी एफएम छ इमेज एफएम छ कान्तिपुर एफएम छ रेड नेपाल छ तर अघि चन्द्रजीसँग कुरा गर्दाखेरि हामीले कुरा गऱ्यौँ नि लोकल्ली लोकलको प्रोग्राम आवाजहरू राख्ने एफएमहरू चाहिँ कमै छन् यसरी समग्र प्रादेशिक प्रदेशलाई समेट्ने उद्देश्यले सञ्चालन भएका एउटा प्राविधिकको हिसाबमा नीति निर्माताहरूले चाहिँ सोच्नुपर्ने हो अब कस्ता रेडियोहरू चल्ने लोकल गाउँ वा सहरका निम्ति चल्ने कि होल प्रदेशको लागि वा होल कन्ट्रीको लागि भनौँ राष्ट्रिय प्रसारणका कुराहरू गरिरहेछौँ रेड नेपाल नेपाल टेलिभिजनलाई गाभ्ने कुरा गरिरहेछौँ तर काठमाडौँको कन्टेन्ट तिन कुनैमा एक्सिडेन्ट भयो भने यहाँ बिचरा यहाँको त्यो दाइलाई के मतलब तर यहाँ के भइरहेछ तल धरानमा के भइरहेछ भन्ने आवाज जसले दिन्छ वा भनौँ लोकल्ली आवाज दिने रेडियोहरूलाई चाहिँ अझ प्रमोट गर्नलाई चाहिँ केन्द्र सरकारले ध्यान दिनुपर्छ वा पोलिसी मेकरले ध्यान दिनुपर्छ भन्न चाहन्छु यतिखेर र सप्तकोशी एफएमलाई पनि बेस्ट अफ लक भन्दै आजलाई भने चाहिँ म यो स्थानबाट बिदा चाहन्छु यहाँलाई रमणीय दृश्यहरू देखाउँदै जानेछु थ्याङ्क यू